भएको सचिवालयले चयन गरेको थियो। त्यसमध्ये गण्डकी प्रदेशमा इन्चार्ज खगोली पृथ्वी सुब्बागुरु, सह इन्चार्ज खगोला अधिकारी, अध्यक्षमा हितराज पाण्डे र सचिवमा गोविन्द नेपाली चारजनाको चयन गरिसकेपछि 17 गते प्रदेश कमिटी पदाधिकारीको बैठक बसेर अब जिल्लाहरूको एकता प्रक्रियालाई पनि छिटो र सहज ढङ्गले टुङ्गो लगाउने र एकता नटुङ्गिने बेलासम्मको लागि अब यो कार्यदलको हिसाबमा अथवा पूर्व एमाले र पूर्व माओवादी केन्द्रको पदाधिकारी बसेर भन्ने खालको कुरालाई मेटेर अब एउटा संयन्त्र गराएर चाहिँ पार्टी कामलाई जिल्ला कमिटीकै त्यो अधिकारलाई प्रयोग गर्दै यो कामलाई अगाडि बढाउने भन्ने हिसाबले चाहिँ निर्णय गरेर निर्देशन भएअनुसार आज म्याग जिल्लाको नेपाल कम्युनिस्ट पार्टी नेकपाको जिल्ला संयन्त्रको पहिलो बैठक आज सह इन्चार्ज अध्यक्ष र सचिव प्रदेशको नेताहरूको चाहिँ उपस्थितिमा यहाँको चाहिँ केन्द्रीय सदस्य भूपेन्द्र थापाको अध्यक्षतामा पहिलो बैठक सम्पन्न भयो र हामी संयन्त्रमा अहिले 10 जना छौँ। म लगायत हरिकृष्ण श्रेष्ठ, गोविन्द पौडेल, देवेन्द्र केसी, बालकृष्ण सुवेदी, देवबहादुर घले, रेशम झुल्जाली, देवबहादुर विश्वकर्मा, देवराज सुवेदी, शेरबहादुर केसी गरेर हामी 10 जना यो संयन्त्रमा अहिले रहेका छौँ र 5-5 जनाको हिसाबले चाहिँ रहने भन्ने संयन्त्र यसरी बनेको छ। र अब हामीले पार्टी एकताको प्रभावलाई त्यो भावलाई जनस्तरसम्म लैजानको लागि पार्टी कामहरूलाई व्यवस्थित गर्दै भनेर केही महत्त्वपूर्ण निर्णयहरू पनि गरेका छौँ र त्यो महत्त्वपूर्ण निर्णयहरूलाई यदि सार्वजनिक गर्नको लागि पत्रकारहरूसँग भेटघाट कार्यक्रम अथवा पत्रकार सम्मेलन गरौँ भन्ने योजनाहरू तपाईँहरूलाई निम्ता गरिएको छ र तपाईँहरू यहाँ आउनुभएको छ, यहाँ सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र नजिकै आइरहेको विजयादशमी, दिपावली, नेपाल सम्बत र छठ लगायत चाडहरूको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र आज हाम्रो संयन्त्रको बैठकले गरेका केही महत्त्वपूर्ण निर्णयहरू जानकारी एवं प्रचारको लागि म तपाईँहरूको बिचमा राख्न चाहन्छु र हामीले गाउँपालिका स्तरमा प्रदेशको पदाधिकारीको बैठकले निर्देशन गरेअनुसार चाहिँ संयन्त्र निर्माण गरेका छौँ र त्यो त्यसको संयन्त्रमा रहनुहुने कमिटीको नामसहित त्यो त्यो संयन्त्रको बैठकको मिति पनि तय गरेका छौँ, त्यसको जिम्मेवारी पनि तयका छौँ। यो कुरामा सार्वजनिक गर्न चाहन्छु। बेनी नगरपालिकामा प्रमोद श्रेष्ठ, राजकुमार थापा, नारायण ऋषि, बेलबहादुर गोठाल, शेरबहादुर केसी, विनोद केसी, कुशल पौडेल र पदम पुन। रौगङ गाउँपालिकामा दीपक कार्की, निरज पुन, ध्रुव सुवेदी, रिम केसी, हरि भण्डारी, पदम पुन, अन्नपूर्ण पदम शेरपुन्जा। अन्नपूर्ण गाउँपालिकामा नारायण पुन, श्याम राणा, खडगिरी, बागवीर पाइजा, पूर्ण पाइजा, सुभाष विक। मङ्गला गाउँपालिकामा प्रेम प्रसाद रेग्मी, रत्नबहादुर विक, सतप्रसाद रोका, देवराज सुवेदी, चन्द्र बुढा, याम रोका। मालिका गाउँपालिकामा कर्ण रोका, रेशम जुगजाली, बेग गरुजा, राजेन्द्र शेरचन, खर्मया बिटालु, गोविन्द सिउथानी। धौलागिरी गाउँपालिकामा देवप्रसाद छन्त्याल, खुम्ना सुवेदी, थम्सरा पुन, एमन रोका, कलानिधि सुवेदी, झगबहादुर छन्त्याल। र यो संयन्त्रको बैठक हामीहरूले निम्नअनुसार चाहिँ तय गरेका छौँ। नगरपालिकाको बैठक 28 गते 1 बजे आयोजना गर्ने र यसको जिम्मेवारी भूपेन्द्र थापा, गोविन्द पौडेल। रौगङ गाउँपालिकाको बैठक 75/6/26 बिहान 9 बजे आयोजना गर्ने र यसको जिम्मेवारी बालकृष्ण सुवेदी र टेकबहादुर विश्वकर्मा। अन्नपूर्ण गाउँपालिकाको संयन्त्रको बैठक 75/6/28 बिहान 9 बजे बस्ने, यसको जिम्मेवारी देवेन्द्र केसी र शेरबहादुर केसी। मङ्गला गाउँपालिकाको बैठक 75/6/28 दिउँसो 1 बजे बस्ने र यसको जिम्मेवारी हरिकृष्ण श्रेष्ठ र देवराज सुवेदी। मालिका गाउँपालिकाको बैठक 75/6/28 बिहान बस्ने, यसको जिम्मेवारी हरिकृष्ण श्रेष्ठ र रेशम जुगजाली। धौलागिरी गाउँपालिकाको बैठक 75/6/29 बस्ने, यसको जिम्मेवारी देवबहादुर घले र रेशम जुगजाली। यसलाई यसरी चाहिँ तोकेका छौँ। र यसबाहेक यो विजयादशमी, दिपावली, नेपाल सम्बत र छठको यी चाडहरूको चाहिँ उपलक्ष्यमा सबैमा शुभकामना आदान प्रदान गर्ने र चियापानको आयोजना गर्नको लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाको जिल्ला कार्यालय सहयोग मार्ग हाँडीमिरमा
बिहान 8 बजे चियापान कार्यक्रम तथा शुभकामना आदान प्रदान कार्यक्रम आयोजन गरिएको छ। यो कार्यक्रममा 30 गते बिहान 8 बजे यो कार्यक्रममा यहाँहरू सबै सहभागी हुनुहोला र अरू सहभागी हुनुको लागि पनि यसलाई प्रचार प्रसार गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसबाहेक अब यो संयन्त्रको बैठक बसिसकेपछि हाम्रो त्यो बैठकले वडाका संयन्त्रहरू 45 वडाहरूमा फेरि वडाको संयन्त्रहरू पनि चारजनाको हिसाब चारजना रहेको चाहिँ वडा संयन्त्रको चाहिँ पनि त्यहाँ गठन गरेर त्यसको बैठकको पनि मिति तय गर्ने छ। त्यसको जानकारी तपाईँहरूलाई पछि नै गराइएको छ। र पार्टी कार्यालय अहिले शहीद मार्ग हाँडीमिरमा चाहिँ अब हाम्रो पार्टी कार्यालय नेपाल कम्युनिस्ट पार्टी नेकपाको चाहिँ पार्टी कार्यालय चाहिँ रहन्छ। र अब आजको मितिदेखि पूर्व नेकपा एमाले पूर्व माओवादी केन्द्र भन्ने चाहिँ विषय कुरा भत्किएको छ। र जिल्ला कमिटी यो एकता प्रक्रिया माथिबाट चाहिँ भएर आउने भएको हुनाले माथिबाट चाहिँ त्यो निर्णय भएर आउने भएको हुनाले जिल्ला कमिटी तोकेर नआउने बेलासम्मको लागि जिल्ला कमिटीको काम यही संयन्त्रले गर्ने गरी अब यही समिति चाहिँ यही संयन्त्र चाहिँ क्रियाशील चाहिँ रहने ब्यौरा जानकारी गराउँछु। माथिको सचिवालय अथवा थाई कमिटीले जिल्ला कमिटीको टुङ्गो लगाएर अब भरे भोलि पठायो भने भरे भोलि विघटन हुन्छ। 15-20 दिन चाहिँ ढिला गऱ्यो भने 15-20 दिन जिल्ला कमिटीले प्रयोग गर्ने सम्पूर्ण अधिकारहरू प्रयोग गरेर मेरै जिल्लाको पार्टी कामलाई यो संयन्त्रले अगाडि लिएर जाने कुरा म तपाईँहरूको बिचमा जानकारी गराउन चाहन्छु। र भएका निर्णयहरू खास महत्त्वपूर्ण भएका निर्णयहरू यिनी हुन् र हामीले मङ्सिर 8 गते बिहान 10 बजे पार्टी सदस्यहरूको बिचमा एउटा वृहत कार्यकर्ता भेला आयोजना गरेका छौँ र गाउँपालिका स्तरका भेलाहरू संयन्त्रको बैठकले तय गरेर हामी मङ्सिरको 15 भित्रै सबै गाउँपालिकाहरू